प्रेम कुमार राई त केपी ओलीको राइट ह्यान्ड मान्छे हुन् थाहा छँदैछ, गृह सचिव भएको मान्छे त्यो मात्र होइन, प्रेम कुमार राईको तपाईँले इतिहास खोतल्नु भयो भने नेपाल आयल कर्पोरेसनको प्रमुख भइरहँदा, प्रमुख कार्यकारी निर्देशक भइरहँदा, त्यो नेपाल ओइल कर्पोरेसनले खरिद गरेको जग्गा घोटाला प्रकरणको फाइलमा उनी भ्रष्टाचारमा संलग्न छन् भन्ने फाइल त्यही अख्तियार दुर्वयोग अनुसन्धानमा छ। प्रधानमन्त्री मुर्दाबाद भन्दा बित्तिकै हामीलाई चप्प आइन्छ, समाइन्छ, हातमा हत्कडी हाल्नु लगिन्छ, त्यहाँ चाहिँ प्रक्रिया केही पनि चाहिँदैन हजुर। यसो टुँडी खेलमा केही साथीहरू एउटा सार्वजनिक समारोहमा यस्ता नेताबाट देश बन्दैन है भनेर तिमीहरू मुर्दाबाद, फेरि यिनीहरूले सिकाएको मुर्दाबाद भन्नु पनि हामीले पनि सिकायो, निरङ्कुश सरकार छ भने त्यसको विरुद्ध सशक्त तरिकाले आवाज उठाउनुपर्छ भनेर सिकाएको यिनीहरूले नै हो, यिनीहरूले सिकाएको हामीले फलो गरेर आज विरोध गरिरहँदा च्याप्प समाएर हत्कडी हालेर जेल लैजाने। अहिले सबभन्दा बढी निर्वाचन खर्चिलो हुने प्रमुख कारण भनेकै संसदबाट मन्त्री बन्ने प्रणालीले गर्दा हो। म भोलि संसद बनिसके पश्चात मन्त्री बन्न पाउँछु कि भन्ने अभिलाषाले गर्दा ऊ करोडौँ अरबौँ अरब पैसा खर्च गरेर भए पनि ऊ संसद जित्नको लागि ऊ बाध्य हुन्छ, ऊ संसद जित्नै खोज्छ क्या उसले। सर स्वागत छ सर, धन्यवाद हजुरलाई। कस्तो चल्दैछ आन्दोलन? चलिरहेछ, नागरिकको आन्दोलन हो, रोकिनेवाला छैन, निरन्तर सडकमै छौँ हामी। आज 28 दिन भइसकेको छ, आंशिक रूपमा जित पनि हासिल गरिरहेको छ सरकारले, हाम्रो आन्दोलन देखेर विभिन्न समयमा खुट्टा कमाइरहेको पनि देखिरहेका छौँ, निरन्तर रूपमा आन्दोलन चलिरहेको छ, जबसम्म हाम्रो मागहरू पुरा हुँदैन। पुरा भइसक्यो भने पुगिसक्नुभयो, दुई तिहाईको सरकार छ अहिले, तपाईँहरूको यति सजिलै माग पुरा गर्छ? माग पुरा भएको, आंशिक माग पुरा भएको भने मैले पूर्ण माग पुरा भएको, आंशिक माग भनेको 5 वर्षको हदम्याद केही हदसम्म पुरा गरेको छ। 22 अर्ब 27 करोड रकम जुन विद्युत प्राधिकरणमा उठाउनु पनि रकम छ, त्यो पनि उठाउँछु भनेर केपी ओलीको स्टार्ट आइसकेको छ, र हाम्रा नायक साथीहरू केही साथीहरू चाहिँ केवल विरोध गरेकै भरमा बन्धक बनाइएका थिए, ती नागरिकलाई पनि रातारात छोडिएको छ, अझै पनि केही साथीहरू त हुनुहुन्छ। तर यो भनिरहँदा फेरि हाम्रो सबै माग पुरा भएको भन्ने होइन, हामीले भनिएको के हो भने देशमा सुशासन चाहिन्छ, सुशासन चाहिन्छ भन्नुको मतलब 5 वर्षको हदम्याद हट्दा बित्तिकै सुशासन कायम हुन्छ भन्ने होइन, यसका भ्रष्टाचारीहरूलाई तत्कालै जेल जानुपर्छ, तत्कालै जेल अठाउनुपर्छ, तत्कालै कठघरामा समातेर कठघरासम्म लैजानुपर्छ। 5 वर्षको हदम्याद खारेज हुँदा बित्तिकै भुटानी शरणार्थीमा संलग्न भएकी एउटै भाउजू आर्जु राणा पक्राउ परेकी छैनन् अझै पनि, गिरिबन्धु टी स्टेटमा एउटा नेतृत्ववर्ग एउटा माथिल्लो वर्गबाट सपोर्ट गरेका नीतिगत भ्रष्टाचारमा संलग्न भएका मानिएका अहिलेका प्रधानमन्त्री केपी ओली पनि अहिलेसम्म पक्राउ परेका छैन, हेर्नुहोस् यस्ता धेरै मान्छेहरू छन्। त्यो मागमा छ तपाईँहरूको माग होइन, सुशासनको अभियान भनेको के हो त, भ्रष्टाचारलाई निर्मूलीकरण गर्नुपर्छ भने जसले भ्रष्टाचार गर्छ त्यसलाई कानुनको कठघरामा उभ्याउनुपर्छ भनेको। अब गिरिबन्धु टी स्टेट प्रकरणमा को को छन् देख्नु भएको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा को को छन् देख्नु भएको छ, ललिता निवास प्रकरणमा को को छन् देख्नु भएको छ, यो पशुपतिको जलहरी काण्डमा को को छन् देख्नु भएको छ, सुन काण्डमा अनगिन्ती भ्रष्टाचारको मुद्दाहरू त सतहमा आएका छन् र त्यसको माथिल्लो लेयरमा कुन कुन शीर्षस्थ नेता छन् भन्ने पनि बाहिर आइसकेका छ। उनीहरूमाथि अनुसन्धानै नहुने किसिमको कस्तो कानुन हो भने उनीहरू अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो माग स्पष्ट। त्यो अदालती प्रक्रियामा छ भनेर केही समय अगाडि गृहमन्त्री पहिला गृहमन्त्री भइसकेको मान्छेले नै दिनुभएको छ अभिव्यक्ति। अदालती प्रक्रिया भने सर सबै हामी सामान्य एउटा फेसबुकमा प्रधानमन्त्री मुर्दाबाद भन्दा बित्तिकै हामीलाई चप्प आइन्छ, समाइन्छ, हातमा हत्कडी हाल्नु लगिन्छ, त्यहाँ चाहिँ प्रक्रिया केही पनि चाहिँदैन हजुर। यसो टुँडी खेलमा केही साथीहरू एउटा सार्वजनिक समारोहमा यस्ता नेताबाट देश बन्दैन है भनेर तिमीहरू मुर्दाबाद, फेरि यिनीहरूले सिकाएको मुर्दाबाद भन्नु पनि हामीले पनि सिकायो, निरङ्कुश सरकार छ भने त्यसको विरुद्ध सशक्त तरिकाले आवाज उठाउनुपर्छ भनेर सिकाएको यिनीहरूले नै हो, यिनीहरूले सिकाएको हामीले फलो गरेर आज विरोध गरिरहँदा च्याप्प समाएर हत्कडी हालेर जेल लैजाने। अनि गर्ने पनि ठाउँ हुन्छ होइन होइन, यो त एउटा सांस्कृतिक कार्यक्रममा गएर पाहुना लगाएर लिएर नपाइयो, मेरो घरमा पाहुना आएको छ र मेरा घरका छिमेकी मान्छेहरू त्यो पाहुना फटाहा छन्, चोर हो, दुश्मन हो, भ्रष्ट हो, त्यो अलिकति अराजक मान्छे छ, अर्थात् त्यो व्यक्तिले सिङ्गो समाजलाई असर गरिरहेको छ भने मेरो घरमा आएको पाहुना भन्दा छिमेकी चुप लाग्दैन क्या हजुर। मेरो घरको पाहुनालाई नराम्रो छ भने त्यसले औँला उठाउँछ, यो मान्छे फटा हो, यो मान्छे गलत हो, यो मान्छेलाई योसम्म मात्र भन्दैन कि यो मान्छे गलत मात्र भन्दैन, त्यसले योसम्म भन्छ मलाई, आज तैँले यो मान्छेले किन घर ल्याइस् हो, हामीले त्यहाँ भनिरहेका थियौँ क्या। सांस्कृतिक पर्व हो गौरा पर्व, फेरि पर्वको मात्र कुरा गरिरहेका छैनौँ, आज स्टाटस लेखेकै भरमा हाम्रा कैयौँ साथीहरू रातारात पनि उठाइएको छ, कैयौँ साथीहरूलाई हिजो मात्र पनि 2 जना साथी पक्राउ परिरहेका छन्। गणतन्त्रमा त
तपाईँले होइन र झापा क्रान्ति गरेको, तपाईँले होइन र 10 वर्षको जनयुद्ध गरेका मान्छेहरू, तपाईँले होइन र विमान अपहरण गरेका मान्छेहरू, निरङ्कुशतालाई घाँटी काटिहाल्नुपर्छ भने मान्छे तपाईँहरू नै हो जस्तो लाग्छ मलाई। निरङ्कुशताको छातीमा गोली छेडिहाल्नुपर्छ भने मान्छे पनि तपाईँहरू नै हो जस्तो लाग्छ। दस वर्ष कुनै एउटा भुटन चौधरीको हत्यामा गएर जेल जीवन कटाएका मान्छे, राजनीतिक मुद्दामा जेल 10 वर्ष जेल जीवन बिताएको भन्न नागेलाई भ्रम पारेर जेल जान पनि तयार हुनुपर्छ भनेर शिक्षा दिएको तपाईँहरू नै हो जस्तो लाग्छ। अनि आज तपाईँहरू चाहिँ त्यो कुर्सीमा पुगिसके पश्चात भ्रष्टाचार हुनुभयो, भ्रष्ट हुनुभयो, देशका नागरिकको पक्षमा काम गर्नु भएन भने, नागरिक असन्तोषको शब्दहरू बोलिरहँदा, असन्तोष पोखिरहँदा ती नागरिकको हातमा हत्कडी हालेर बन्दक बनाउन पाइन्छ। बन्दक बनाउने हामीलाई कि तिमीलाई, जो गिरिबन्धु टु स्टेटमा नीतिगत भ्रष्टाचार गरेका छौ, प्रधानमन्त्रीको रूपमा खडा छौ अहिले, तिमी भ्रष्टाचार, तिमी एउटा चाहिँ अपराधी हो कि ती नागरिक अपराधी हुन् जसले तिमी भ्रष्टाचारी हौ भनिरहेका छन् क्या? तिमी अपराधी हो कि ती नागरिक अपराधी हुन् जसले गिरिबन्धु के अरे नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ तिमी नायकको रूपमा खडा थियौ भाउजू, तिमीलाई एउटा चाहिँ कारवाही गर्ने ठाउँमा पुरस्कार दिइएको छ परराष्ट्र मन्त्रालयको प्रमुख भनेर, ती नागरिकलाई जेल लगाउने के अरे हत्कडी लगाउने कि ती परराष्ट्र मन्त्रीलाई, ती नागरिकलाई हत्कडी लगाउने कि एउटा चाहिँ यो के भन्छ अरे यो स्काउटको जग्गा घोटाला प्रकरणमा मुछिएका दीपक खड्का जो अहिले ऊर्जा मन्त्री बनेका छन्, ती नागरिक लिजमा लिएको भनिसक्नु भएको छ, लिजमा लिएको भने किन भ्रष्टाचार लाग्छ, पत्रकार सम्मेलन गरेर त सुन्नुहोस् है, सुरक्षाबाट थ्रेड भयो भनेर भन्नुभएको छ उहाँले त, उहाँले पत्रकार सम्मेलन गरेर त अहिलेका केपी ओलीजीले पनि के भन्नुभएको छ, म नेपालको नागरिक समक्ष होइन चित्रगुप्त समक्ष पनि गएर चाहिँ प्रायश्चित गर्नु तयार छु, बयान दिनु तयार छु भन्नुभएको छ, त्यसो भए के उहाँ भ्रष्टाचारी होइन त? भ्रष्टाचारलाई प्रशय गर्ने मान्छे पनि त भ्रष्टाचारको अर्को रूप हो नि त। उहाँकै क्याबिनेट पार्टनर विष्णु पौडेल ललिता निवास प्रकरणको, ललिता निवासको जग्गा आफ्नो नाममा पास गरिसके पश्चात एउटा के छ भने, कुनै मान्छेले चोरले सामान चोर्यो तपाईँको घर आएर, अनि त्यसले भोलि बिहान त्यो चोरले सामान फिर्ता गरिदियो भने त्यसलाई सजाय हुँदैन त, चोरलाई त सजाय हुन्छ नि, उसले चोरको सामान चोरेको सामान फिर्ता गऱ्यो भने त्यसलाई सजाय हुँदैन भन्ने व्यवस्था त छैन होला। उसले भ्रष्टाचार गरेर त्यो ललिता निवासको जग्गा आफ्नो हातमा लिएका थिए, आफ्नो नाममा पास गरेका थिए, अनि उनलाई फिर्ता गरे बापत उन्मुक्ति दिइयो, उन्मुक्ति दिने ती पार्टनरका नेतृत्वको थिए, बाको थिए, केपी थिए, अनि जसले 70 करोड होइन अरब हानिदिएको भन्ने ती पात्रका बा पनि केपी ओली थिए, अनि भ्रष्टाचारीको वरिपरि राखेर रा, बिचमा मजाले बसेर चित्रगुप्ताको सँग गएर सुन्नुहोस् है, प्रमाण कुरा गर्नुभयो, भ्रष्टाचारको छानबिन गर्ने निकाय कुन हो? अख्तियार दुरुपयोग अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धानको अहिले प्रमुख आयुक्त को छन्? प्रेम कुमार राईको हुन्। प्रेम कुमार राई त केपी ओलीको राइट ह्यान्ड मान्छे हुन्, थाहा छँदैछ, गृह सचिव भएको मान्छे, त्यो मात्र होइन, प्रेम कुमार राईको तपाईँले इतिहास खोतल्नु भयो भने, नेपाल आयल कर्पोरेसनको प्रमुख भइरहँदा, प्रमुख कार्यकारी निर्देशक भइरहँदा, त्यो नेपाल ओइल कर्पोरेसनले खरिद गरेको जग्गा घोटाला प्रकरणको फाइलमा उनी भ्रष्टाचारमा संलग्न छन् भन्ने फाइल त्यही अख्तियार दुरुपयोग अनुसन्धानमा छ। जुन ठाउँमा आफ्नो विरुद्धको भ्रष्टाचारको फाइल चलिरहेको छ, आज त्यही व्यक्ति त्यसको प्रमुख भएर गएको छ, अनि त्यस्तो व्यक्तिबाट हामीले भ्रष्टाचारलाई तत्कालै कारवाही भइहाल्ला, अनि नेपालमा सुशासन होला भनेर पत्याउने हामी, अहिले त प्रेम कुमार राई मात्र होइन, दिप बस्न्यात त ललिता निवास प्रकरणमा दोषी ठहरेर जेल चलान भइसकेका छन्, त्यस्ता व्यक्ति अख्तियारका प्रमुख आयुक्त भएर गएका थिए, लोकमान सिंह कार्की शाही आयोगबाट नागरिकलाई दमन गरेको भनेर दोषी प्रमाणित भएका मान्छे लोकमान सिंह कार्की, त्यस्ता मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख बनाइयो। अनि भन्नुहोस् कि जुन निकाय भ्रष्टाचारलाई निर्मूलीकरण गर्नको निमित्त र जसले भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही गर्नको निमित्त खडा गरेको निकाय हो, त्यो आफै कारवाही गर्नुको निमित्त हो भने कि क्लिन चिट दिनको निमित्त मात्र प्रयोग भइरहेको छ भने, त्यस्तो चिजबाट, त्यस्ता व्यक्तिबाट नेपालमा भ्रष्टाचार निर्मूलीकरण होला, अनि तिनीहरूको निमित्त प्रमाण होला, यिनीहरूले प्रमाण ल्याउलान् अनि जेल जालान् भन्ने हामीले पत्याइदिनु पर्ने। यो भनिराख्दा, तपाईँले यो भनिराख्दा यहाँ देखिन्छ कि यो त लोकतन्त्र हो, यसमा आवधिक निर्वाचन हुन्छ, यिनैलाई जिताउँछन् जनताले, यिनैलाई माथि पुर्याउँछन्, तपाईँहरू यसरी आन्दोलनमा हुनुहुन्छ, तर तपाईँहरूको आन्दोलन झन् दिन दिनै रात चौगुणा हुनु परेन, तपाईँहरूको आन्दोलन खस्किँदै गएको जस्तो भनेर बाहिर एउटा आइरहेको छ, होइन खस्किँदै गएको भनेर कुन हिसाबले भन्छन्? ती मान्छेले भन्छन् जो मान्छे हाम्रो आन्दोलनको, जनताको विद्रोहको अगेन्स्टमा छन्, विरुद्धमा छन् कि उनीहरूले त्यो भन्दा बित्तिकै ए नागरिकको आन्दोलन त खस्किसकेको छ भनेर अरू नागरिक नआउन् भन्ने एउटा चाहिँ एउटा चाहिँ भाष्य निर्माण गरेर यो आन्दोलनलाई मत्थर बनाउने क्रियाकलाप मात्र उनीहरूको एउटा सुनियोजित षड्यन्त्र मात्रै हो। अन्यथा आन्दोलन यदि मत्थर भएको भए यो आन्दोलनको महत्त्वपूर्ण दुईवटा माग, स्टार्टिङको माग हुन त धेरै माग छन्, हाम्रो स्टार्टिङको माग 5 वर्ष हदम्या तत्काल खारेज गर्नुपर्छ, न त सिंहदरबार खारेज गर्छौँ भनेर हिँडेका थियौँ क्या,
बाइस अर्ब सत्ताइस करोड रकम तत्कालै उठाउनु पर्छ नत्र तिमीलाई बालुवा टारबाट उठाउँछु भनेर हिँडेका थियौ। उनीहरूले त प्रतिबद्धता जाहेर गरे नि, पाँच वर्ष बादमा त तुरन्त खारेज गरिदिइहाले। अर्को पनि बाइस अर्ब सत्ताइस करोड अर्बको कुरा गर्दै, बाइस अर्ब अहिलेसम्म कुन चाहिँ नेता छ जसले गर्दा उठाउनु पर्दैन भनेको छ? तर सबैले उठाउने नै भन्छन्, यस्तो उठाउ विभिन्न कानुनका छिद्रहरू प्रयोग गरिरहेको देखिरहेछौँ हामी। हामी त्यही त भनेका छौँ नि, आज सामान्य बाटोमा मकै पोलेर बसेकी एउटी महिलालाई महिनाको कमाउने उनले 5,000 छ, ट्याक्स चाहिँ बिचरा के ट्याक्स भ्याटको नाममा 1,500 ट्याक्स तिर्छन्। सरकारको ढुकुटीमा पैसा छैन भनेर विकास निर्माणका कार्यहरू अल्पत्र परिरहेका छन्। सरकारको ढुकुटीमा पैसा छैन भनेर राम्रो उचित शिक्षा उचित स्वास्थ्य सेवा राम्रोसँग दिन सकिरहेको छैन भनेर, अर्थात् कृषकलाई मल दिन सकिरहेको छैन भनेर यही सरकारले भनिरहेको छ। अनि सरकारको ढुकुटीमा आउनुपर्ने रकम 22 अर्ब 27 करोड रकम बिजुली विद्युत प्राधिकरणको, एनसेलको 20 अर्ब रकम, यस्ता कैयौँ रकमहरू छन् जुन चाहिँ आउनुबाट रोकेको छ। यसमा चाहिँ हामी यसैको विरोध गरिरहेको हो क्या नेताज्यू, यो सरकारी ढुकुटी भनेको तिम्रो आफ्नो पकेटको पैसा होइन, तिम्रो रोक भने रोक्ने आइजा भने आइजा भन्ने रकम होइन, यो सम्पूर्ण नागरिकको अधिकारको रकम हो। नागरिकको निमित्त आउने रकमलाई तिमीले रोक्न पाउँदैनौ, चाहे केपी ओलीले रोक्न रोकेको होस्, चाहे प्रचण्डले रोकेको होस्, चाहे शेरबहादुर देउवाले अथवा चाहे जुनसुकै नेतृत्वले रोक्न खोजेको होस्, यसको सशक्त विरोधमा हामी उत्रेका छौँ। त्यो पैसा हाम्रो पैसा हो क्या। तर अहिलेको पछिल्लो सिनारियोमा पहिला त नीतिगत निर्णय गरेर नै मन्त्री परिषद निर्णय गरेर उठाउनुपर्छ भनिएको थियो, तर पछिल्लो समयमा हाम्रो सबभन्दा बढी शङ्का के हो भने, केपी ओलीको सरकार जब आयो उनले तिनवटा कुरा, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई अहिले कुलमान घिसिङलाई हटाएर अर्को आफ्नो एउटा जितेन्द्र धीरेन्द्र के साक्य जितेन्द्र साक्य समथिङ के भन्ने उहाँ ल्याउने प्रयास गर्नुभयो, उहाँको सालो पर्ने जो व्यक्ति हुनुहुन्छ के साक्य भन्ने हुनुहुन्छ, उहाँले ल्याउने प्रयासको निमित्त कुलमान घिसिङलाई हटाउनु खोजियो। त्यो चिजले हामीलाई शङ्का भयो कि यो व्यक्तिले अब 22 अर्ब 27 करोड रकम उठाउन सक्दैन। अनि थप अलि उहाँले अर्को निर्णय के गर्नुभयो, निर्देशन के दिनुभयो, 22 अर्ब 27 करोड रकम नउठाएर ज जसको लाइन काटिएको थियो त्यो लाइन काटिएको विद्युत प्राधिकरण निकायलाई तत्कालै लाइन जोड्नुको लागि निर्देशन दियो। यसको मतलब के हो भने, उनीहरूले पैसा नतिरेकन पनि लाइन मजाले बाल्न पाउँदो रहेछन्। आज 1,75,000 नागरिक छन् जसले महिनाको 5,000-10,000 पैसा तिर्न नसकेर लाइन काटिएका छन्। ती नागरिकको लाइन चाहिँ काट जोड्नको लागि निर्देशन दिन सकेनन् ओलीले, केपी ओलीले। आज जाब केही सीमित 5-7 जना व्यापारी, फेरि त्यो समग्र रूपमा देशको अर्थतन्त्रलाई ठुलो टिवा पुर्याउने रकम पनि हो नि, 22 अर्ब भने सानो रकम होइन नि, त्यो रकम चाहिँ उनीहरूले नचाहिँ रहेछ। यसले गर्दा चाहिँ यो दुईवटा सिनारियोले गर्दाखेरि चाहिँ यी प्रधानमन्त्री चाहिँ व्यापारीसँग मिलेर राष्ट्रको ढुकुटीमा जानुपर्ने रकमलाई आफ्नो पार्टीमा फन्ड ल्याउने उद्देश्यकोबाट उद्देश्य छ कि यिनको, त्यो नियोजित त्यो षड्यन्त्र हो कि, राष्ट्रको ढुकुटीमा जाने रकम चाहिँ आफ्नो पार्टीमा फन्डको रूपमा भित्राउन चाहेका छन् कि भन्दा, हामी सशक्त ढङ्गले विद्रोह गरे हो, आन्दोलन गरे हो, एक हिसाबले उनले एउटा स्टाटस एउटा सार्वजनिक रूपमा अपिल पनि गरिसकेका छन् आफ्नै फेसबुक वालबाट। अब विश्वास त गर्नु पऱ्यो भन्नुभएको छ। जस्तो तपाईँले यो जुन फन्डको कुरा गरेर तपाईँहरूलाई के आरोप लगाइरहेछन् पछिल्लो समय भने, तपाईँहरू पनि परिचालित हो यो आन्दोलन, तपाईँहरूको परिचालित आन्दोलन हो, केहीले फन्ड गरेका छन् त्यसले गर्दा यो आन्दोलन चल्छ, त्यस कारण यो आन्दोलनको अब औचित्य छैन भन्ने एउटा म्यासेज पनि आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ आजकल सामाजिक सञ्जालतिर। यसलाई कसरी लिनुभएको छ? आन्दोलनको औचित्य नभएको भए सडकमा आएका नागरिकहरूसँग डराएर खुट्टा कमाएर रातारात 5 वर्षको हदम्याद खारेज गर्न सरकार बाध्य हुँदैनथ्यो। यो आन्दोलनको औचित्य नभएको भए केही साथीहरूलाई आक्रामक ढङ्गले बन्धक बनाइएको थियो, जुन किसिमले आवाज राखिरहँदा शान्ति सुरक्षा विरुद्ध कसुर भन्न नागरिकलाई थुनिएको थियो, ती नागरिकलाई रातारात छोड्न विवश हुँदैनथ्यो। यदि यो आन्दोलन औचित्यहीन नभइदिएको भए त्यो केपी ओलीको एउटा पेजबाट चाहिँ म तत्कालै 22 अर्ब 27 करोड रकम उठाउँछु भनेर त्यो घोषणा हुँदैन थियो होला। यो आन्दोलन औचित्यहीन आन्दोलन होइन, यो आन्दोलन सबै नागरिकको भयो। तपाईँहरूको जस्तो उहाँले स्ट्याटस राख्नु प्रधानमन्त्रीज्यूले, मैले भन्दै तर तपाईँहरूको त्यहाँ लिङ्क कहाँबाट भयो, त्यो त अरू प्रेसर होला भन्ने होइन होइन, नागरिकको आवाज सबभन्दा ठुलो प्रेसर भने नागरिकको आवाज हो नि त। सडकको आवाजले नै विभिन्न क्रममा सडकको आवाजले विभिन्न प्रतिबिम्ब हुँदाहुँदै त्यसको वेब बिस्तारै छर्दै संसदसम्म पुग्छ, समितिसम्म पुग्छ, अनि त्यो चिजले गर्दा नै हामी मात्र सबै श्रेय होइन तर हाम्रो नागरिकको आवाज पनि त एउटा प्रतिबिम्बित आवाज हो नि। जो राष्ट्र जुन सरकारको प्रमुखले नागरिकको आवाज विरुद्ध अथवा नागरिकका विरुद्ध राष्ट्रहितका काम राष्ट्रहितका विरुद्धमा काम गर्छ त्यसको विरुद्धमा सशक्त तरिकाले नागरिकले आवाज उठाउन तयार छन्। र यदि त्यो आवाजहरू बेलैमा सुनवाई भएन भने सशक्त आन्दोलन हुन्छ भन्ने कुरा त सबैभन्दा बढी हेक्का कसैलाई छ भने यिनीहरूलाई नै छ क्या।
किनभने यिनीहरूले हिजो राजतन्त्रको विरोध गरिरहँदा, राणा शासनको विरोध गरिरहँदा, पञ्चायतको विरोध गरिरहँदा सरकारले जब आवाज सुन्दै गएन नि, तब मात्र आन्दोलनको उत्कर्ष चरण उत्कर्ष आन्दोलन अलि बढ्दै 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 डढेर लाउँदै गयो कि सब। यस अर्थ उनीहरूले डराएर यो आन्दोलन भोलि यो आन्दोलन साँच्चीकै सिंहदरबारको गेट फोरेर आइहाल्छ कि, बालुवाटाको गेट फोरेर आइहाल्छ कि, संसद भवनको गेट फोरेर आइहाल्छ कि भन्ने त्रासले गर्दा रातभरि सुत्न नसकेको कारणले गर्दा उनीहरूले रातारात फिर्ता लिन बाध्य भएको हो। अनि अर्को कुरा चाहिँ परिचालित भन्ने शब्द चाहिँ यो आन्दोलनमा हरेक आन्दोलनमा आउने शब्द हो हेर्नुहोस्, किनभने आरोप प्रत्यारोप सबैले खेप्नुपर्छ। एउटा कुरा के हो भने जसले हामीलाई परिचालित भनेर आरोप लगाइरहेको छ स्वयं उनीहरू चाहिँ यो आन्दोलनलाई मत्थर बनाउनुको निमित्त प्रयोग भएका परिचालित हुन्। हामी परिचालित त हौ, हामीलाई परिचालन गर्न कसैले ल्याकत राख्छ भने ती पनि नेपाली नागरिक हो। नेपाली हामी नेपाली नागरिकभन्दा बाहेक अरू कसैबाट परिचालित छ भनेर प्रमाणित गर्न कसैले सक्छ भने मेरो चुनौती पनि हो। म जहाँ जुन अवस्थामा पनि झुन्डिन तयार छौँ, म मात्र होइन हामी सबैजना। यसर्थ हामी परिचालित नागरिकको आवाजबाट हो, नागरिकको समस्याबाट हो, नागरिकको पीडाबाट हो, यो नागरिकको मुद्दाबाट उठेको आन्दोलन हो, नागरिकको अगुवाईमा उठेको आन्दोलन हो। नागरिक कसैबाट परिचालित हुन सक्दैन, नागरिक परिचालित कसैबाट हुन्छन् भने त्यो नेपाल आमाबाट हुन्छन्। स्पष्ट कुरा त्यस्तो भए ठिक छ। ल तपाईँहरूलाई ल जसरी मुद्दाहरू राखेर जानुभएको छ, मागहरू राखेर जानु, त्यो मागहरू पुरा गर्न तपाईँलाई नै सत्ताको बागडोर दियो भने तपाईँले पुरा गर्न सक्नुहुन्छ? एक दुई तिन गरेर भनेर सक्नुहुन्छ? हामीले यस्तो भनेका छौँ, हामीले म जान्छु भनेर कहिले पनि भनेका छैनौँ। हामी नागरिक जानुपर्छ, नागरिकको सुन्नुहोस् न, अहिले जसरी एकजना आयो, अहिले नयाँ दल आयो, नयाँ दल पनि देखियो, होइन नयाँ पुरानो फेरि तपाईँलाई भोलि एउटा के बुझ्नुपर्छ भने नि, तपाईँले नयाँ भन्दा बित्तिकै नयाँ केलाई भन्ने क्या, अनुहार मात्र नयाँ हुँदैमा नयाँ हुने होइन क्या, उसँग भिजन नयाँ हुनुपऱ्यो, उसको चेतना नयाँ हुनुपऱ्यो, उसको कार्यशैली नयाँ हुनुपर्छ, उसको विचार नयाँ हुनुपर्छ क्या। हामीले नयाँ भन्ने हामीले जुन प्रयोग गरिरहेका छौँ पछिल्लो समयमा नयाँ भनेर, यो नयाँ भन्ने शब्दको परिभाषा वृहत छ क्या। यो नयाँ भनेको केवल अनुहारको मात्र नयाँ होइन, यो नयाँ भन्ने शब्दसँग अनुहार सँगसँगै, अनुहार त नयाँ हुन्छ नै हुन्छ, विचार नयाँ हुन्छ, कार्यशैली नयाँ हुन्छ, क्षमता नयाँ हुन्छ, उसको योजना नयाँ हुन्छ, एउटा चित्त चिन्तन नयाँ हुन्छ। यो सबै कुरालाई एकरूपता ढङ्गले हामी नयाँ भनेको हो कि। यसर्थ हामीले यस्ता व्यक्ति आउँछन् जोसँग क्षमता छ, जोसँग विचार छ, जोसँग दृढ सङ्कल्प छ, जोसँग केही गर्न सक्छ भने हुटुटी छ, ती सबै नयाँ भएका भावना भएका मान्छेहरू गए भने देश बन्छ। फेरि बन्ने नै तिनीहरूले गर्दा हो नि, यिनीहरूबाट देश बन्छ त, यथास्थितिवादी शक्तिहरूबाट देश बन्ने भएको भए आज हामी 28 दिनसम्म भोक प्यास धुलो पानी नभइकन सडकमा किन आउनु पर्थ्यो भने, मलाई केही चाहिएको छँदै छैन हेर्नुहोस्। म त कुनै पनि पीडित पनि होइन, म त यी नागरिकका समस्यासँग वाजिद भएर साह्रै पीडा भएर मनबाट मन दुखेर यी नागरिकको दिनदिनै रोइरहेका छन्। कोही नागरिक देशमा सम्भावना नभएर विदेश जान बाध्य भइरहेका छन्। कोही नागरिक यहीँ रोजगार खोज्न जाँदै गर्दा कुनै सर्टेन सिटमा चाहिँ एउटा विज्ञापन खुल्छ, अनि विज्ञापनको लागि इन्टरभ्यू दिन जान्छन्, त्यहाँ सोधिन्छ तेरो क्षमता के हो भनेर सोधिन्न क्या, तेरो क्षमता के हो, तेरो एकाडेमिक क्वालिफिकेसन के भनेर सोधिन्न, त कुन पार्टीमा आबद्ध छस्, त कुन पार्टीको कार्यकर्ता हो भनेर। अवैधानिक तरिकाले यो अलिखित संविधान के बनाएको छ भने, अलिखित कानुन के हो भने, तपाईँले नेपालभित्र बसेर कुनै सार्वजनिक सेवाबाट, सार्वजनिक स्थानबाट, सार्वजनिक संस्थाबाट चाहिँ सेवा लिनु पऱ्यो भने पनि तपाईँ कुनै न कुनै पार्टीको पार्टीको सदस्य भएकै हुनुपर्छ। कुनै ठाउँमा रोजगार काम गर्न जानुहुन्छ, कुनै ठाउँमा एउटा रोजगारको लागि जानुहुन्छ, अन्तर्वार्ताको निमित्त मौखिक अथवा चाहिँ लिखित होस्। यी यावत समस्या देखाउँदै गर्दा तपाईँ चिल्लो तपाईँलाई सत्ताको चाबी सुम्भेर अहिलेको केपीहरूले कसरी समाधान गर्नु? हामीले यस्तो भनेको छौँ, हामीले यस्तो भनेको छौँ, तत्कालीन सत्ताको चाबी सुम्भेर तत्कालीन समाधान हुने होइन। पहिलो कुरा के भनेको छौ भने, नेपालबाट बाहिर गएका सबै नागरिकहरूलाई मत हाल्न सक्ने सुनिश्चित हुनुपर्छ। जो नेपाल देशबाट बाहिर छन् ती मान्छेले बल्ल नेपालको विकास यस्तो हुनुपर्छ भनेर त्यहाँ गएर त्यो विकास देखेपछि थाहा पाउँछन् क्या। आज हामी नेपाल बसिरहँदा नेपाल कस्तो हुनुपर्छ भन्ने हामीलाई थाहा हुँदैन, तर नेपालबाट बाहिर गएका नागरिकलाई मात्र थाहा हुन्छ कि खास नेपाल नबन्नुको कारण के रहेछ, त नेतृत्व नराम्रो भएर रहेछ भने बुझ्छन् नि। उनीहरूलाई मताधिकारको सुनिश्चित भइसके पश्चात प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था लागू गर्छौँ हामी। ती नागरिक र नेपालभित्र भएका राष्ट्रवादी नागरिकले एउटा मान्छे छनौट गर्छ, त्यो मान्छे चाहिँ अहिलेसम्म राष्ट्रको समृद्धिको सबभन्दा प्रमुख बाधक तत्त्व भनेको अस्थिरता हो, राजनीतिक अस्थिरता, सरकारको अस्थिरता। जब एउटा नागरिक, एउटा कुनै व्यक्ति 5 वर्षसम्मको लागि थायी रूपमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा त्यो पदमा आसीन हुन्छ, तब उसले 5 वर्षसम्म आफ्नो योजनाहरू मजाले इम्प्लिमेन्ट गर्न सक्छ, कार्यान्वयन गर्न सक्छ। त्यस पश्चात त यी सहकारीका मुद्दा, ब्याङ्कका मुद्दा, लघुवित्त पीडितका मुद्दा, भ्रष्टाचारका मुद्दा,
एक सय एक उसँग क्षमता हुनु पऱ्यो, कटिबद्धता हुनु पऱ्यो, कसैसँग झुक्न भएन, झुक्दैन पनि त हामीले त्यो पात्र क्रिएट गर्छौँ नि त हामीले त, त्यस्तो व्यक्तिले त यो समग्र समस्याको समाधान भनेको राज्य हो क्या। राज्यले साँच्चीकै नागरिकको समस्यामा अलिक गम्भीर भएर चिन्तन गरेको भए त यी जति पनि मुद्दा उठाएका छौँ यी सबैको समाधान गर्ने निकाय एकमात्र राज्य हो। हेर्नुहोस् सहकारीको कुरा गर्नुहुन्छ भने सहकारीमा मान्छेले पैसा किन राखे होला नि त, सहकारीको नाम भएर राख्या होइन नि त, त्यो सहकारी राज्यको निकायबाट दर्ता भएर सञ्चालन भएको सहकारी हो। मैले गरेको बचत कथम कदाचित त्यसले अपचलन गर्यो भने त्यो राज्यले चाहिँ नियन्त्रण गर्छ, सुपरिवेक्षण गर्छ भन्ने विश्वासले आज तपाईँले सहकारीमा पैसा राख्या हो कि, राज्यमा दर्ता नभएको भए तपाईँले राख्नुहुन्थेन, राख्दै राख्नुहुन्थेन नि त। अनि अर्को कुरा चाहिँ ब्याङ्कबाट मान्छेले लोन लिएर विभिन्न चरणमा ऋणलाई चाहिँ तिर्न नसकेर ब्याज तिर्न नसकेर छटपटिरहेका छन्। एउटा नागरिकले म नेपालमै व्यवसाय गर्छु, व्यवसाय गरेर आफू पनि पालिन्छु र अरू नागरिकलाई पनि रोजगार दिन्छु भनेर ब्याङ्कबाट लोन लिएर व्यवसाय गर्नु के अपराध गरे हो त? त्यो लोन लिइसके पश्चात व्यवसाय गर्ने वातावरण कसले गर्दा भएन? राज्यको कमजोर नीतिले गर्दा होइन? आज सहकारीका बचतकर्ता फसिन किन बाध्य छन्? राज्यको कमजोर नीतिले गर्दा होइन? आज ब्याङ्कबाट के भन्छ अरे साँबाट ब्याज तिर्न नसकेर मान्छे किन पीडित भइरहेका छन्? राज्यको अकड मान्यताले गर्दा होइन? आज लघुवित्तबाट मान्छे किन पीडित भइरहेका छन्? ए राज्यको कमजोर नीतिले गर्दा हो, र मिटर ब्याजबाट मान्छे किन पीडित भइरहेका छन्? सबै राज्यको कमजोर नीतिले गर्दा हो। समग्रमा समाधान भनेको राज्य हो, सत्ता हो। यो सत्ताको लागि सबभन्दा उपयुक्त माध्यम भनेको स्थिरता हो। स्थिरता तबसम्म मात्र सम्भव छ जब यो देशमा एउटै कार्यकारी प्रधानमन्त्री आउँछ। यो संसदीय व्यवस्था एकदमै यो गाह्रो भइसकेको छ। हामीले के भनेका छौँ भने दुईवटा कुरा गरिरहेको थियो कि विदेशमा गएका नागरिकलाई मताधिकार सुनिश्चित गरेर ती नागरिकहरूले मत हाल्छन् र एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्छ। बनिसके पश्चात संसदमा रहेका जुन व्यक्तिहरूसँग संसदबाट मन्त्री बन्ने जुन प्रणाली छ अहिले सबभन्दा बढी निर्वाचन खर्चिलो हुने प्रमुख कारण भनेको संसदबाट मन्त्री बन्ने प्रणालीले गर्दा हो। म भोलि संसद बनिसके पश्चात मन्त्री बन्न पाउँछु कि भन्ने अभिलाषाले गर्दा ऊ करोडौँ अरबौँ अरब पैसा खर्च गरेर भए पनि ऊ संसद जित्नको लागि ऊ बाध्य हुन्छ, ऊ संसद जित्नै खोज्छ क्या उसले। जब संसदको काम तिमी विधि मात्र बनाऊ, विधान मात्र बनाऊ, कानुन मात्र बनाऊ भनेर संसद मन्त्री बन्ने प्रथा हटाइन्छ नि, त्यस पश्चात चुनावी यो खर्च पनि आफै कम हुँदै जान्छ, जसले गर्दा नागरिकले अब्बल क्षमतावान नागरिकलाई चुन्छन् संसदले। अनि संसदको काम विधि बनाउँछ, नीति बनाउँछ, नियम बनाउँछ, अनि एउटा कार्यकारी एउटा प्रधानमन्त्रीसँग एउटा जम्बो टोली हुन्छ, त्यसले आम नागरिकका समस्या सम्बोधन गर्छ, अनि बिस्तारै समस्याहरू बिस्तारै समाधान हुँदै जान्छ। तपाईँले भन्नु न जसरी यो प्रतिपक्षमै हुँदा चाहिँ सब व्यतीत देख्ने क्या सबले, यहाँ अहिले पनि सरकारमा गएका केही महामन्त्रीहरू पहिला कुर्लिनुहुन्थ्यो सडकदेखि सदनसम्मै, उहाँहरू भन्नुहुन्थ्यो यो के गरेको सहकारी घोटालामा के गरेको, यो गिरीबन्धमा किन कारबाही अगाडि नबढाएको भनेर सब भन्नुहुन्थ्यो। अहिले उहाँहरू सत्तामा गएपछि बोलीमा चाबी लाग्यो यस्तो रहेछ। हेर्नुहोस् तपाईँहरूलाई पनि त्यसै क्याटेगोरीमा राख्दैनन् भन्ने गर्नुहुन्छ भने के छ? अब कसैलाई पनि विश्वास नगर्ने भने त यो देश बनाउने मान्छे कुनै बाहिरी ग्रहबाट आएर देश बनाउने होइन, तपाईँ हामी जस्तै यी देशकै माटोमा जन्मेका मान्छेले नै देश बनाउने हो। खतरा मान्छे आउला, कुनै एउटा अर्को ग्रहबाट मान्छे आउला, अर्को देशबाट मान्छे आएर बनाउला भन्ने सोच त राख्नु भएन। हामीले यही देशका नागरिकमध्ये नै कोही न कोही उठ्नुपर्छ, एउटा राम्रो सशक्त र नरम तानासाही मान्छे भन्छु कि, लोकतान्त्रिक मान्छे पनि चाहिँदैन, धेरै लोकतान्त्रिक भयो भने सबैलाई मिलाउन सकिँदैन, अलिकति नरम तानासाही, कहिलेकाहीँ चाहिँ यी फटाहरूलाई तह लाउनुको निमित्त ती मान्छेलाई चाहिँ कडा निर्देशन कडा शासन गर्न सक्ने मान्छे चाहिन्छ नेपालमा। त्यो नभएसम्म नेपाल उन्नति बन्न सक्दैन। र समग्रमा यी प्रतिपक्षका कुरा गर्नुहुन्छ भने प्रतिपक्षले त यो सरकारमा जब जान्छन् अनि सब सर्लक्कै क्या जे जे कुरा बोलेका हुन्छन् प्रतिपक्षमा बसेर सबै कुरा ठ्याक्कै भुल्दा रहेछन्, अनि जब ठ्याक्कै प्रतिपक्षमा आउँछन् अनि बल्ल उनीहरूको त्यो बुद्धिको बिर्को अलिक ठ्याक्क खुल्दो रहेछ क्या, ढक्कन खुल्दो रहेछ क्या, अनि बल्ल थाहा हुन्छ कि उनीहरू नागरिकका समस्या बल्ल थाहा हुन्छ, नागरिकका पीडा बल्ल थाहा हुन्छ, सहकारीका समस्या बल्ल थाहा हुन्छ, ब्याङ्कका समस्या बल्ल थाहा हुन्छ, आम नागरिकहरू भोगै बसेका कुरा बल्ल थाहा हुन्छ, रोजगार नपाएका कुरा बल्ल थाहा हुन्छ। सरकारमा हुने बेलासम्म उनीहरूलाई थाहा नै हुँदैन के हो के, यो कस्तो किसिमको रोग हो। अब एउटा कुरा हेरौँ, हेलो हेर्नुहोस् है, महामन्त्री नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा प्रतिपक्षमा बसिरहँदा सहकारी काण्डका नाइके भन्दै रवि लामिछानेलाई खन्नु खने बिचरा खन्नु खने उनलाई अन्तिममा बिचरा त सरकार ढाल्नको निमित्त पनि प्रयोग भयो भनिया छ। अहिले उनी सरकारमा छन्, उनकै एउटा व्यक्ति रमेश लेखक आफै गृहमन्त्री छन्, सरकार सहकारी मन्त्री सहकारीमा जो जो ठग छन् त्यसलाई कारवाही गर्ने निकायको प्रमुख हो नि गृहमन्त्री भन्या त। आज उनकै पार्टीको उपसभापति
धनराज गुरुङ भन्ने व्यक्ति मैले हिजो मात्र एउटा खबर सुनेको थिएँ केही समय अगाडि नै रहेछ, उनकै उनको त्यो धनराज गुरुङकी श्रीमतीले एउटा समथिङ मितेरी सहकारी संस्था भन्ने एउटा संस्था रहेछ यहीँ काठमाडौँमै कता हो, त्यो सहकारी संस्थाबाट करिब करिब 12 करोड पैसा, बचतकर्ताको 12 करोड पैसा अपचलन गरेर धनराज गुरुङकी श्रीमती विदेशमा गएर कहाँ गएर लुकी छिन् लुकेकी छिन् थाहा नै छैन भन्छ। यो त स्पष्ट छ, प्रष्ट छ, यो सहकारीको यो छानबिन समिति बनाएको छ, अहिले सूर्य थापालाई पनि गएर त्यहाँ गएर सोध्न सक्नुहुन्छ। यो केस सिआइबीमा परिसकेको छ, सिआइबीमा गएर सुन्न सक्नुहुन्छ। अलरेडी सिआइबीमा परेको केस हो यो, धनराज गुरुङकी श्रीमती बाहिर आएको थिएन नि त, त्यही बाहिर आएको थियो नि, त्यही भएर त हामी बाहिर लिइरहेका छौँ। बाहिर किन आउँथ्यो हजुर, धनराज गुरुङ एउटा पार्टीको एउटा पहिलो नेपालको पहिलो पार्टीको उपसभापति हेर्नुहोस्, विभिन्न मान्छेलाई बुझो लगाइदिइहाल्छन्, अलिकति को को मान्छेलाई प्रहरीमा पनि बुझो हाल्दै आउँछन्, संसदीय समितिमा पनि बुझो हाल्दै आउँछन्, पीडितलाई पनि बुझो हाल्दै आउँछन्। धनराज गुरुङलाई अरू केही गर्नु पर्दैन, सिआइबीमा गएर बुझ्नुहोस् धनराज गुरुङको श्रीमतीमाथि 12 करोड अपचलन गरेको त्यो मुद्दा छ कि छैन स्पष्ट हुन्छ। धनराज गुरुङको अहिले काठमाडौँमा भएको घरमा ती पीडितहरू 5-6 पटकसम्म धनराज गुरुङले यो बाहिर नल्याऊ यो केस यो बाहिर ल्याउनु हुँदैन समस्या पर्छ भन्दा 5-6 पटक 7 पटकसम्म चाहिँ उनले आफ्नै घरमा राखेर मिटिङ राखेको कुरा आइरहेका छन्। सत्य कुरा हो यो, म झुटो बोलिरहेको छैन, म कुनै अफवाह बोलिरहेको छैन, मजाले क्रस चेक गर्न सक्नुहुन्छ। आफ्नै उपसभापतिले गरेका सहकारी काण्ड चाहिँ चुपचाप लगाएर बस्दिने, अनि अर्को एउटा नागरिक अर्को एउटा नयाँ पात्रको रूपमा उभिएका पात्र जे गर्छु भनेर आएका छन् बिचरा, थाहा पाएर थाहा नपाएर सहकारी काण्डमा गोर्खा मिडिया नेटवर्कमा के भयो उनी जानुन्, तथ्य होला भोलि गलत रहेछन् भने उनलाई कारवाही हुनुपर्छ, सत्य गलत भोलि भान दुधको दुध पानीको पानी छुट्टेला। अरूलाई उठाउने अरूलाई उठाउने मान्छेले आफ्नै उपसभापतिलाई किन औला उठाएको भने, आज ती उपसभापतिले रातारात ती पीडितहरूलाई बोलाएर घरमा बोलाएर ए हजुर न बाहिर कुरा नल्याउनुहोस् है भनेर औलालाई बिन्ती गरिरहेका छन् रे, हात जोडिरहेका छन् रे, त्यो कुरा उसलाई थाहा नपाए होला नि त, थाहा नपाएका हुन् कि थाहा पाइ पाइकर पनि लुकाएका हुन्, यो हाम्रो गम्भीर माग छ र हाम्रो प्रश्न पनि छ हाम्रो महामन्त्री गगन थापालाई। तपाईँको पार्टीले गरेका जे पनि कुरा माफ, अरूको कुरा अरूको पार्टीले गरेको तपाईँ संलग्न पनि छैन बिचरा रवि लामी छैन, अहिलेसम्मको तथ्य प्रमाण हेरिरहँदा संलग्न भएको यथेष्ट प्रमाण त आइसकेका छैन नि त, उनीको कुनै पनि चिजमा ठ्याक्कै आफैले लिएको भने प्रमाण प्रमाण दिनुभएको छ भनेर बोल्ने प्रमाण ल्याउने हो क्या, प्रमाण दिनुभएको छ भनेर ल्याउने भन्ने हो कि यो हो प्रमाण भनेर ल्याउने हो त, त्यो प्रमाण ठ्याक्कै तथ्यगत तरिकाले ठ्याक्कै दोषी हुने तरिकाको प्रमाण त मैले अहिलेसम्म देखाएको छैन, आएको होला नआएको होला त्यो फरक पाटो हो। यसो त मैले भन्नु खोजेको के हो भने तिमी प्रतिपक्षमा हुँदै गर्दा जे कुरामा सशक्त ढङ्गले आवाज उठाइरहेका थियौ नि, त्यो सरकारमा हुँदा पनि र अहिले तिम्रै पार्टीको गृहमन्त्री छन्, तिम्रै पार्टीका सशस्त्र गृहमन्त्री छन् र तिम्रो पार्टीको कलुसन पनि छ, तिमीले आफ्नै पार्टीको उपसभापतिमाथि तिमीले कानुनको दण्ड बढाउन सक्छौ त, हिम्मत छ ल्याकत छ देखाऊ त, अनि बल्ल मान्नेछौ कि हो साँच्चीकै गगन थापाले सहकारी पीडितको निमित्त नै आवाज उठाएका रहेछन्, रवि लामिछानेप्रति एउटा व्यक्तिप्रति आवाज उठाएका रहन्छन्, एउटा व्यक्तिप्रति प्रतिशोध साँधेका रहेन रहेछन्, यिनी साँच्चीकै सहकारी पीडितलाई मनदेखि नै न्याय दिनुपर्छ भनेर लागेका रहेछन् भन्ने हामी बल्ल विश्वास गर्छौँ नि त। यदि त्यो लाग्यो भने संसारमाले के भन्छ त, कि गगन थापा पछि लाग्ने हो त उहाँलाई अगाडि, होइन किन पछि लाग्नु, राम्रा मान्छे छन् भने त राम्रो गर्यो भन्ने हो क्या। गगन थापा एउटा जनप्रतिनिधि हुन्, पूर्व स्वास्थ्य मन्त्री हुन्, नागरिकले एउटा चाहिँ केही हदसम्म म त गगन थापालाई त्यति धेरै राम्रो मान्दैन, एमसिसी प्रकरणमा जब उनी राष्ट्रिय घाती सम्झौताको पक्षमा उभिएका थिए त्यसपछि नै चाहिँ विदेशबाट परिचालित भएका तत्त्व उनबाट निरन्तर भनिरहेको छु मैले, नेपालको माटोमा जन्मे पनि यिनी चाहिँ परिचालित नै अनि कुनै अमेरिका जस्तो एउटा युरोपियन फन्डबाट परिचालित भएका पात्र हुन् भनेर भनिरहेको छु निरन्तर रूपमा, मलाई त विश्वास छैन। कथम तथापि कस्तो छ भने अब अरब चोर्ने मान्छे भन्दा करोड चोर्ने मान्छेले अलिक कम तुलनामा तँभन्दा तँ राम्रो भनिन्छ क्या, अब अरब चोर्ने मान्छे भन्दा त करोड अलिक कम चोर्यो भने भनिन्छ नि त। यसर्थ अब यसरी सरकारले दिनदिनै तपाईँहरूका मान्छेहरूलाई समात्दै लाँदै गरिरहेछ, आन्दोलन दबाउन खोजिरहेछ, अब कसरी अगाडि बढाउँदै आन्दोलनलाई? हाम्रो आन्दोलन देशैभरिबाट उत्कर्षको साथमा, यो सडक सङ्घर्ष होइन, यसलाई सडक सङ्घर्षको नाम दिएका छन्, एउटा सडक उत्कर्ष हो। सडक सङ्घर्ष भने केवल सडकमा आएर आन्दोलन गर्नु मात्र सडक सङ्घर्ष हो भने त्यो आन्दोलनको अवयवहरू बढ्दै बढ्दै जानु भनेको सडक सङ्घर्ष हो। हामी देशैभरिबाट विभिन्न जनताहरू विभिन्न सेक्टरबाट सहकारी पीडितका मान्छेहरू पनि जोडिनु भएको छ, यता लघुवित्त पीडितका ब्याङ्कका पीडितका मिटर ब्याज पीडितका भ्रष्टाचारलाई नेपालमा सुशासन कायम हुनुपर्छ भन्ने मान्छेहरू वैदेशिक रोजगारको क्रममा ठगिएका नागरिकहरू इच एन्ड एभ्री जो जो समस्यामा हुनुहुन्छ र जो जो यो सरकारसँग असन्तुष्ट हुनुहुन्छ सबै नागरिकहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ र हामी आन्दोलन अब काठमाडौँ केन्द्रित मात्र गर्नेवाला छैनौँ, हामी देशका प्रमुख सहरहरूमा र गाउँ गाउँ ठाउँ ठाउँ घर घर
घरमा जानेवाला छौँ, सबै नागरिकहरूले आमन्त्रण गरिरहनु भएको छ। हामी अब गाउँ गाउँबाट मान्छे उतारेर, गाउँ गाउँबाट मान्छेलाई चेतना जगाएर, जागरण जगाएर यो सत्ताको विरोध गर्नुपर्छ। यो सत्ताबाट देश सम्भव छैन, विशेष गरी सत्ताबाट मात्र एक्जिस्टिङ पोलिटिकल पार्टी भने यथा स्थितिवादी शक्तिहरूबाट देश सम्भव छैन। अब यथा स्थितिवादीहरूलाई चाहिँ निमिट्यान्न पारेर यिनीहरूलाई हटाएर, यिनीहरूलाई लखटेर नयाँ मान्छेको आगमन बनाउनुपर्छ भनेर नागरिकहरूलाई सुसूचित बनाउँदै, शिक्षित बनाउँदै, विवेक बनाउँदै एउटा विद्रोह, एउटा चाहिँ ठुलो क्रान्तिको उद्घोष गर्दैछौँ। यसलाई हामीले नाम पनि के दिएका छौँ भने नेप्लिज क्रान्ति, नेप्लिज रिभोल्युसन द लास्ट च्याप्टर। यसको मतलब के हो भने नेपालमा अब योभन्दा पछि कुनै क्रान्ति नै हुँदैन, यो अन्तिम अध्याय हो, अन्तिम क्रान्ति हो, अन्तिम आन्दोलन हो। यो आन्दोलनले नै नेपालको समग्र रूपमा सङ्घ एउटा चाहिँ समृद्धिको खाका तय गर्छ र यस पश्चात कुनै पनि नागरिकहरू नेपाल देश बनेन भनेर टाउको ठोक्दै रुनु पनि दिन आउँदै आउँदैन। हामी विश्वस्त छौँ र नागरिकहरू पनि जुन किसिमको समर्थन, उत्साहपूर्ण समर्थन छ, यसले गर्दा आन्दोलन अगाडि बढिरहेको छ, बढ्छ, तबसम्म बढ्छ जबसम्म यी भइरहेका एक्जिस्टिङ पोलिटिकल पार्टी र पोलिटिकल पार्टी भन्दा पनि पोलिटिकल पार्टीलाई लिड गरिरहेका शीर्षस्थ नेतृत्वहरू जो एउटा दलदलमा फसिसकेका छन् यिनीहरूले सत्ता त्यागेर जबसम्म नागरिकलाई, नागरिकको हातमा सत्ता दिँदैनन् तबसम्म हाम्रो आन्दोलन उत्कर्ष जान्छ जान्छ जान्छ। तपाईँहरूले त्यो भनिराख्दा तपाईँहरूलाई त आन्दोलन समर्थन गर्न साथै जेल जानुपर्छ, समर्थन गर्न आउँछ नि त जनता। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने 2007 सालको क्रान्तिमा यही न्यु रोडको नजिकै ओम्बहालमा एउटा धर्मभक्त माथेमाको घर थियो। त्यो घरमा रहेको एउटा कोठाभित्र बसेका 5 जना व्यक्तिहरू टङ्कप्रसाद आचार्यको नेतृत्वमा प्रजा परिषद भन्ने एउटा दल थियो, नेपालको पहिलो दल। केवल 5 जना मान्छेको प्लानिङले एउटा जहानिया राणा शासन, 103 वर्षभन्दा बढी अचटेर बसेको एउटा चाहिँ शासन, सत्तामा बसिरहेको जहानिया राणा शासन फाल्या हो। सामान्य आन्दोलन होइन, आज त हामी 100,000 हजारौँको मान्छेमा सडकमा छौँ। 62-63 आन्दोलन 7 दलले आह्वान गरे हो, तपाईँलाई थाहा छ। न्यु रोडमा 7 दलका मान्छेका तर्फबाट मात्र 6 जना मान्छे थिए। ती 6 जना मान्छेबाट सुरुवात भएको आन्दोलनले अन्तत गोत्तो 200 वर्षभन्दा बढी नेपालमा शासन गरेको राजतन्त्र हट्याएको थियो क्या। अहिले त हामी न 5 जना छ, न 6 जना छ, न 7 जना छ, अहिले त सुरुमै 100 जना, 150 जना, 1000 जना मान्छे, त्यो पनि सामान्य ढङ्गले होइन, समर्पण भाव लाएर आएका छौँ। मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ भनेर सम्पूर्ण रूपमा जीवनलाई समर्पण गरेर आइरहेका छौँ भनेपछि मान्नुहोस् यो आन्दोलन कहाँसम्म पुग्ला, यो आन्दोलनको नतिजा कसरी आउला, के होला, यो देशको रूपरेखा कसरी बदलिएला, यसर्थ यो आन्दोलन कमजोर आन्दोलन भनेर सोच्नु हुँदैन। यसलाई यो आन्दोलन घोषणा गरेर अगाडि बढिरहनु भएको छ तपाईँहरू, तर त्यो आन्दोलनमा हेर्नुहोस् भने केही समय अगाडि, अघि पनि कुरा गऱ्यौँ हामीले यो गौरा पर्वको बारे, त्यहाँ कसैको लागि आन्दोलनको लागि त्यहाँ आवाज उठ्छ, जसको लागि आवाज उठ्छ ऊ बोल्दैन, तपाईँहरू विभिन्न मान्छेहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्दैछौँ भन्नुहुन्छ, त्यहाँ तपाईँहरूको नि सामञ्जस्य देखिँदैन, यसरी अगाडि बढ्दै यो आन्दोलन निचोड दिन्छ। हेर्नुहोस् यो आन्दोलन हामीले स्पष्ट भनेका छौँ, कुनै पनि सङ्गठन, कुनै पनि संस्था, कुनै पनि तन्त्र, कुनै पनि वादको आन्दोलन हुँदै होइन। सबैभन्दा पहिला तपाईँ कुनै पनि वाद बोक्नुहुन्छ, तन्त्र बोक्नुहुन्छ, सङ्गठनमा जानुहुन्छ भने त्योभन्दा पहिलो तपाईँको परिचय के हो भने नेपाली नागरिक हो क्या। तपाईँ नेपाली नागरिकको परिचय बोकिसके पश्चात मात्र विभिन्न वाद तन्त्र बोक्ने हो नि। यसर्थ अब त्यो वाद र तन्त्र भनेको सेकेन्ड र थर्ड कुरा हो। हामी पहिलो कुराबाट आन्दोलन छेडिरहेका छौँ कि तपाईँ नेपाली नागरिक भनेर आउनुहोस्, चाहे राजा राजा ल्याउने साथी हुनुहुन्छ, चाहे गणतन्त्र ल्याउने साथी हुनुहुन्छ, चाहे सङ्घीयता पक्षधर हुनुहुन्छ, चाहे सङ्घीयता विरोधी हुनुहुन्छ, चाहे धर्मनिरपेक्षवादी हुनुहुन्छ, चाहे धर्म सापेक्षवादी हुनुहुन्छ, चाहे जोसुकै हुनुहुन्छ, तपाईँ केवल एउटा मात्र परिचय बोकेर आउनुहोस्, त्यो भने नेपालको नागरिकता, नागरिकको परिचय बोकेर आउनुहोस्। त्यो क्रममा हामीले समग्र मान्छेहरूलाई, चाहे बालन होस्, चाहे हर्क होस्, चाहे गोपी होस्, चाहे रवि होस्, चाहे सत्ताभन्दा बाहिर रहेका जो क्रान्तिमा विश्वास गर्दछन्, माओवादीभित्र रहेका राष्ट्रवादी व्यक्तिहरू पनि छन् होला, एमालेभित्र रहेका राष्ट्रवादी व्यक्ति पनि छन् होला, काङ्ग्रेसभित्र रहेका पनि राष्ट्रवादी व्यक्ति छन् होला, सबै मान्छेहरू जहाँ जहाँ राष्ट्रवादी व्यक्ति हुनुहुन्छ सबैजना आउनुहोस्। अब राष्ट्रवादी व्यक्तिहरूको एकीकृत हुने समय आइसकेको छ, एकजुट हुने समय आइसकेको छ। सबभन्दा समस्या के हो भने आज हामी राष्ट्रवादी व्यक्तिहरू एकजुट हुन नसकेको कारणले गर्दा राष्ट्रघाती व्यक्तिहरू एकजुट भइरहेका छन्। समग्रमा नेपाल नबन्नुको मेन कारण नै यही हो। हामी जो परिवर्तन चाहन्छौँ, परिवर्तन गर्ने व्यक्तिहरूबिचको एकता राम्रो छैन, तर जो देशलाई विखण्ड बनाउन चाहन्छ, जसले देशलाई बिगार्न चाहन्छ, ती मान्छे स्वाट्टै मिलिरहेका छन्। यसर्थ अब हाम्रो कलुसन चाहिँ परिवर्तनकारी व्यक्तिको बिचमा हुनुपर्छ, ती परिवर्तन घाती व्यक्तिको विरुद्धमा बिचमा होइन। यसर्थ समग्र नागरिकलाई हामीले पटक पटक
तपाईँ बालिन शाहजी हुनुहुन्छ, अब एउटा महानगरपालिकाको नेतृत्व मात्र गरेर बस्ने होइन, साँच्चीको यो आन्दोलनलाई अग्रस्थानमा लगाउने लैजाने हो भने अब नेपालमा चुनावबाट यो देशको परिवर्तन सम्भव छँदै छैन क्या। यही देशको यही संविधानलाई मानेर हामी गयौँ र चुनावमा गयौँ भने कुनै पनि एउटा पार्टीले दुई तिहाई त टाढाको कुरा बहुमत पनि ल्याउन सक्दैन, अब बहुमत पनि ल्याएन र दुई तिहाई पनि ल्याएन भने हामीले देखेको सपना र हामीले देखेको संविधान परिवर्तन कसरी गरे त। अनि यसर्थ चुपचाप लागेर संविधानबाट चुनावबाट जान्छु भन्ने त्यो भ्रम त्याग्नु सबैजनाले, रवि लामिछाने पनि त्याग्नु पऱ्यो, बालेन शाह जस्ता व्यक्तिले पनि त्याग्नु पऱ्यो, जो जो व्यक्तिहरू जो नयाँ पात्रको रूपमा आइरहेका छन् सबैले त्याग्नु पऱ्यो। अब देशको समृद्धिको एकमात्र विकल्प भनेको सडक सङ्घर्ष नै हो, सडकबाट सङ्घर्ष गरेर यी मान्छेहरूलाई यी नेतृत्वलाई जति सक्दो चाँडो लखट्न सक्छौँ त्यति सक्दो चाँडो नेपाल समृद्ध बन्न सक्छ। यसमा सबै नागरिकको आउनुहोस्, यो आन्दोलन कसैको नेतृत्वको आन्दोलन होइन, हामीले कुनै पनि व्यक्तिको नाम तोकेर यो नेतृत्वको आन्दोलन भनेका छैनौँ। जो अब्बल, जो क्षमतावान, जो शिक्षित र जोसँग राम्रो भिजन छ त्यो मान्छे नेतृत्व बन्न सक्छ, जो अगाडि बढ्छ, जो साँच्चीको खट्न सक्छ त्यही मान्छे अगाडि जाने हो। आउनुहोस्, स्वागत छ, यो आन्दोलनमा समर्थन गर्नुहोस्, किनकि यो आन्दोलन कुनै व्यक्तिको आन्दोलन होइन, यो आन्दोलन समग्र 3 करोड 2 करोड 91 लाख नागरिकको आन्दोलन हो। सबै आउनुपर्छ, जुट्नुपर्छ, यो आन्दोलनलाई अन्तिम आन्दोलन हो भन्न हामीले हिँडिरहेका छौँ। समय दिनु तपाईँको महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि मेरो आवाज राख्ने मौका दिनुभएकोमा धन्यवाद।